سو فاينلي جايز هامل زي موبايل كيني ساكيو هنا كون على سنا سامسونج جالاكسي اس 10 5 جي هنا قد جي بي رام 256 جي بي انترنال ميموري اني 8 جي بي رام سي اسكو برايس سي كتي بريو بني بسي 39000 نيبالي ثيو اني 35000 ما اي 35000 ما هامل مثلا هامل هنا अब अटक पैसा चाहिँ पे गर्नु पर्यो कार्ड चाहिँ यहाँ नचल्ने रहेछ अब यत्रो कमाएको पैसा होइन कति दिन कमा गरेर दिँदैछ चार दिनको पैसा गइसक्यो चालिस हजार रुपियाँ गइसक्यो रिचार्ज पनि गर्नुपर्ने रहेछ कि फेरि सिममा है गरे गरे गर्नुपर्छ म त नगर्ने भनेको रिचार्ज सिचार्ज 3600 गर्नुपर्छ रहेछ नगरेपछि ब्लक हुने रहेछ सिम ब्लक हुने रहेछ कि सो क्यामेरा पनि राम्रो छ होइन ऱ्याम पनि राम्रो छ यसको अहिले पछि म भन्छु होइन पहिला क्यासेस पे गरौँ राति भइसक्यो अब नयाँ मोबाइलमा ब्लग होइन एकचोटि तिम्रो बाटो राम्रो हुन्छ तिम्रोबाट राम्रो आउँछ कि फेरि यो मोबाइल एकदम बेस्ट छ योभन्दा चाहिँ सो अब क्यास पे गर्छ हामी जान्छौँ अब यहाँबाट लग्छौँ भाइ हाम्रो मोबाइल एक्साइट भन्छु दुःखी भन्छु मेरो मोबाइल फुटेको छ यहाँ यस्तो भयो मेरो मोबाइल हेलो गाइज वेलकम ब्याक टु द टुटा फुटा च्यानल अभिषेक ब्लगमा सबैजनालाई अनि नमस्ते अब दुःखको कहानी सुना है मेरो मोबाइल चाहिँ अस्ति 3 दिन अगाडि फुट्यो है काम गर्दा गर्दा यही फुटेको थियो कहाँ गयो यार मेरो मोबाइल देखाउँ भनेको झन् अनि अहिले चाहिँ मोबाइल मेरो साथीको अर्डर बनाएर आएको हामी निराज सरको 80,000 मोबाइल अर्डर बनाएर आएको मैले है डिस्प्ले गरिदिएँ क्या मोबाइलको चाहिँ होइन धेरै भयो मोबाइल चलाएको पनि 4 वर्ष जति भइहाल्यो होला अनि डिस्प्ले पनि मैले घरमा बदलिरहेको थिएँ क्या यसको दुईचोटि पनि बदलेको थिएँ 3,000 रुपियाँ खर्च लागेर अहिले चाहिँ अब गइसक्यो यहाँ पनि बदल्थ्यो होइन मैले अब बदल्ने भनेर सोचिरहेको थिएँ तर कोरियामा चाहिँ कुन कुन गऱ्यो स्यामसङ र आइफोन अनि एलजीको मात्र चेन्ज हुने रहेछ होइन चाइनिज मोबाइलहरूको चेन्ज नहुने रहेछ कुनै पनि यहाँ कनेक्टर चार्ज कनेक्टर बिग्रियो पनि हुँदैन यो मोबाइल छ नि हाम्रो साथीको मोबाइल पनि चार्जको कनेक्टर बिग्रिएको थियो है अनि त्यो कनेक्टरै त्यो रिपेयरिङ ठाउँ नै भएर रिपेयर नहुने भएकाले चाहिँ अलि कस्तो अहिले आएको निरजले चाहिँ नयाँ मोबाइल किनिदियो अनि अब मैले पनि महँगो त नकिन्ने भनेको ए सस्तो किन्नु पऱ्यो होइन पछि राम्रो मोबाइल किन्नुपर्छ भनेर अहिले त्यति बजेट पनि छैन हामीसँग सो अहिले चाहिँ अब रातितिर गइरहेको छ भनौँ अब बिहानतिर हामीहरू दिउँसो काममा गएको थियौँ कामबाट भर्खर आएर चाहिँ अब यस्तो फुर्सद भएर मोबाइल हेर्न गइरहेको छौँ सो के कस्तो मोबाइल किन्छौँ केही सोचमा आएन होइन त्यहाँ गएर अब कस्तो मिल्छ अलिक क्यामेरा राम्रो भएको होइन यति क्यामेरा भएको त फेरि यति नै पर्छ होला बजेट है अलिक क्यामेरा राम्रो होस् 6-7 महिना चल्यो भयो क्या अब फेरि इक्जाम पनि आउँला त्यही भएर नि अब किन्नै पऱ्यो ल्यापटप पनि लग्ने भनेको है ल्यापटप त अब चाहिन्छ नै चाहिन्छ हाम्रो प्रोग्रामिङको लागि क्लासको लागि चाहिँ ल्यापटप चाहिँ लग्ने तर मोबाइल नराम्रो भयो नि लग्नुपर्छ भिडियो बनाउनुको लागि भयो नि सो यहाँ चाहिँ यस्तो जाडो पनि बढिसकेको छ है हामी यस्तो गम ज्याकेट निरजको 5,000 ज्याकेट मेरो 4,000 ज्याकेट लगाएर हामी गइरहेको छौँ सो अब हामीहरू ऊ त्यो ठाउँ ऊ त्यो यो बजार हो हाम्रो साइडको त्यो बजारमा गएर मोबाइल हेर्छौँ मेरो कपाल चाहिँ दुम्सी कस्तो भएको भर्खर नआएर आएको सो हाम्रो हिरो के भन्न चाहन्छौ ऊ चाहिँ एकदम सोझो मान्छे है हाम्रो क्लासको हाम्रो रुमको ही डन्ट वान्ट टु स्पिक एनी मोर इन दिस भिडियो सो लेट्स Go to the mobile shop! So guys, अहिले चाहिँ हामीहरू बजारमा पुगिसक्यौँ होइन सो हामीले यस्तो गेस्ट गरेको चाहिँ अहिले मिलिहाल्यो दोकान खुला रहेछ नत्र अहिलेसम्म बन्द हुनु पर्थ्यो क्या दोकान चाहिँ होइन हाम्रो सजङ निमको दोकान धेरै कुरा नभनौँ होला अब हेर्छ मोबाइल सबैलाई म मेरो मोबाइल पनि देखाउनु बाँकी छ तपाईँहरूलाई कस्तो फुटेछ अस्ति काम गर्दा झाप्पै खस्दियो कि अनि पुरै डिस्प्ले गरिदियो है यो यहाँ डिस्प्ले गएको छ यो सो हेर्छ म मोबाइल जाडो भयो दुम्सी कस्तो कपाल भएछ हाम्रो ह्यान्डसमहरू चाहिँ तार छन् यो चाहिँ सानो बजार हो हाम्रो देखाएको साइडको हाम्रो नोबडीसियर अन्य गासियो साल छिन्द सयो सदनिम अब हामीहरू यहाँबाट लग्छ मोबाइल मोबाइल सायो भाइ बरस अब यहाँबाट लग्छ भाइ हामीहरू मोबाइल
اكسايت بنسو دوخي بنسو مير موبايل فوتيكو تھا يار يستو بھايو مير موبايل ڈسپلے گئی گو ہینسم ہمرو سادھارن ایکدم ہینسم چھن رامرو بنسو کے بھننے لا اب کور نہ بھننا آودنا भन्नुहोस् मिरा मलाई अब हामीहरू चाहिँ मोबाइल सबै हेर्छ भाइ अनि कुन मोबाइल लाग्छ त्यसको तपाईँहरूले देखाउँछ सो फाइनली गाइज हामीले चाहिँ मोबाइल किनिसक्यौँ होइन कुन रहेछ नाम स्यामसङ ग्यालेक्सी S10 5G होइन कति जिबी राम्रो छ अरे 256 GB इन्टरनल मेमोरी अनि 8 GB चाहिँ राम छ यसको प्राइस चाहिँ कति पऱ्यो भनेपछि 39,000 नेपाली थियो अनि 35,000 हामीले हाम्रो सालले होइन अब टक्क पैसा सैसा पे गर्नु पऱ्यो कार्ड चाहिँ यहाँ नचल्ने रहेछ अब यत्रो कमाएको पैसा होइन कति दिन कमाएको रहेछ दिनुहोस् चार दिनको पैसा गइसक्यो 40,000 रुपियाँ गइसक्यो रिचार्ज पनि गर्नुपर्ने रहेछ कि फेरि सिममा है गरे गर्नुपर्छ म त नगर्ने भनेको रिचार्ज सिचार्ज 3600 गर्नुपर्छ रहेछ नगरेपछि ब्लक हुने रहेछ सिम ब्लक हुने रहेछ कि सो क्यामेरा पनि राम्रो छ होइन ऱ्याम पनि राम्रो छ यसको अहिले पछि म भन्छु होइन पहिला क्यास पे गरौँ राति भइसक्यो अब नयाँ मोबाइलमा ब्लग होइन एकचोटि तिम्रोबाट राम्रो हुन्छ तिम्रोबाट राम्रो आउँछ कि फेरि यो मोबाइल एकदम बेस्ट छ योभन्दा चाहिँ सो अब क्यास पे गर्छौँ हामी जान्छौँ बाई बाई अब हामीहरू एकदम खान है हामीले किनेको चाहिँ नयाँ मोबाइल होइन सेकेन्ड ह्यान्ड मोबाइल किने हो यसमा छ मोबाइल अब रुममा गएर चलाउनुपर्छ यसमा अब सबै के अरे यसमा मेमोरी नलाग्ने रहेछ फेरि एउटा सिम मात्र लाग्ने रहेछ है सो भयो आइहाल्छ नि मुला के गुगल फोटोजमा हामी उ गरे आउँदैन गुगलमा सबै फोटोहरू कहाँ सेभ छ मेरो अब ठिकै छ होइन जे भयो भने अब यो फोनको बारेमा अलिअलि म भन्छु तपाईँहरूलाई होइन कति पऱ्यो अरे भनिसकेँ मैले त्यो पनि त्यही 35,000 पऱ्यो यसमा चाहिँ अब हामीहरूलाई अलि के अरे प्राइस एउटा सेल्फी स्टिक 1500 सेल्फी स्टिक सेल्फी स्टिक त ल्याउनु पऱ्यो नि त होइन भिडियो बनाउनुको लागि अनि 2700 सुपर फास्ट चार्जर अनि 2000 इयरफोन के हो 700 चाहिँ 700 के हो त्यो ऊ हो त 2700 त्यो दुइटा भइहाल्यो नि त है 900 कभर पनि हो 900 सो ठिक छ होइन अनि यसको नयाँ प्राइस चाहिँ कति नयाँ मोबाइलको चाहिँ कति पर्ने रहेछ अरे 1,43,000 भनेको है एक लाख माथि नै पर्छ होइन अब सेकेन्ड ह्यान्ड लगाएको छ ठिकै छ होइन यसो भिडियो सिडियो गर्नुको लागि भएछ क्यामेरा पनि ठिकै छ अब क्यामेरा पनि देखिहाल्नुहुन्छ तपाईँहरूले ठिकै छ तर यति महँगो पनि किन्ने त मन लाग्थेन है तर के गर्ने महँगैमा महँगोसँग जुझिरहेको छु महँगै छ महँगै किनिरहेको छु महँगै खर्च गरिरहेको छु महँगै कमाइरहेको छु भन्ने कि चार दिनको कमाइ गइहाल्यो अब अरू के भनौँ निरज खै निरज के भन्छ त एउटा दिदा मेरो मन अब निरजलाई चाहिँ टिकट बनाउनु सिकाउनु पर्नेछ होइन यसो खाताबाट अर्डर आएछ उनीहरूलाई अब हामीहरू रुममा जान्छौँ है अनि कस्तो आउँछ भिडियो रुममा गएर यसो लास्ट क्लिप है लास्ट क्लिप भिडियो पनि देखाउँछौँ जे हुन्छ राम्रोको लागि हुन्छ भन्छन् त्यही भएर मोबाइल फुटेको पनि मैले राम्रै मानेको छु राम्रै त के मान्ने हो होइन ठिकै भएको छ भनेर सोच्नुपर्छ अब के भनौँ के भन्दैन अब भयो बोल्न पनि आउँदैन है धेरै धेरै बोल्नु राखेन म अब यही हो हाम्रो बजार सर अघि भनिहालेँ अनि हाम्रो निरज सर भनिहालेँ खाना पनि पकाएन अब सुदीप सर आज सियोल घुम्न गएको थिएँ सियोल क्यापिटल अफ कोरिया सियोल लेखाएको थियो अघि यसमा चाहिँ सो अब यति राम्रो भिडियो त मेरो मोबाइल त आउँदैन होला किनकि यो जुन मोबाइलबाट म भिडियो राखौँ त ऊ चाहिँ हाम्रो निरज सरको मोबाइल हो कति गरे म त बिर्सिहालेँ 80,000 मोबाइल हो धेरै लगाएर हामी चाहिँ रुममा पुगेछौँ भने अहिलेको यो भिडियो चाहिँ हाम्रो भर्खर नयाँ किनेको मोबाइलबाट हो अघिको मोबाइल जस्तो छैन किनकि अघिको मोबाइल फिसायो यो चाहिँ सायो हो एकदम चिप हो ऊ चाहिँ महँगो मोबाइल थियो तर ठिकै छ होइन भिडियो सिडियो बनाउनुको लागि अनि मेरो घरमा कल गर्नुको लागि मोबाइल छ भाइ चलाउनुको लागि ओके छ म खुसी पनि छु के गर्ने होइन एउटा मोबाइल चाहिँ हुनैपर्छ होइन अब साउ चाहिँ गइसक्यो त अब खै के भन्छन् हामीलाई खाना पकाएर जानु पऱ्यो
सो तपाईहरुलाई के भन्न बाबा म हैन त्यो खाऊ टेबल राख अनि एउटा कुरा जिन्दगीमा मैले हैन जिन्दगीमा के मेरो जिन्दगीमा फर्स्ट चोटी मोबाइल किनेको है यस्तो मोबाइल किनेको थिएँ मैले यहाँ आउँदासम्म पनि त्यो मोबाइल पनि फर्स्टमा अंकलले दिनुभएको थियो अंकलबाट चाहिँ त्यो अंकल दिएको मोबाइल चाहिँ मैले चेन्ज गरेर चाहिँ एउटा भाउजूबाट लगेको थिएँ त्यसपछि मेरो त्यो तिन वर्ष टिक्यो यस्तो फुटिरहेको थियो बनिरहेको थियो फेरि डिस्प्ले हाल्दै टच हाल्दै 3000 रुपियाँ खर्च गरेर तर आज चाहिँ किन्नै पऱ्यो के जन्जाले चाहिँ अहिले हाम्रो सुदीप सर यता हुनुहुन्छ खै सुदीप सर ह्यान्डसम सर यता हेर्नु त अनि आज त कस्तो भयो सुवलको एकदम रमाइलो भयो सुवल गएको मान्छे होइन आज खर्च यत्ति गर्दैन हाम्रो सुदीप सरले कति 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 खर्च भएको थियो 500 नेपाली रुपियाँ खर्च गरेर आएँ है अनि यादव सर चाहिँ यता हुनुहुन्छ यादव सर के छ तिम्रो हालखबर मस्त मस्त अनि ऊ उसको मोबाइल चाहिँ छँदैछ हाम्रो क्लासको सब हाम्रो रुममा राम्रो भएको छ है हाम्रो रुमको सबभन्दा धनी मान्छे चाहिँ यादव नै हुन् उसको नाम नै हामीले यादव राखेको कि त्यही भएर मै हो आडै कमाउने कति कमाउने अरे यति पैसा चाहिँ नभने पैसा चाहिँ पाउने नभए तिमी त तिम्रो भने त्यही हो ठिकै छ होइन अब काम पाएपछि त ठिकै हो काम पनि भइरहेछ गरिरहेछ कहिले काहीँ मात्र हो एक दुई दिन चुकुम चुकुम अप्सेन्ट हुने अप्सय इल अप्सय हो समडे अरू बेला चाहिँ भइरहेको छ क्लास पनि हुन्छ हाम्रो त्यस्तो केही छैन सो म चाहिँ खुसी छु पैसा खर्च गरिरहेको छु खुसी छु त्यही पनि अब यति भन्दै हामी भिडियो अप गर्छौँ होइन अनि केटा हो आज खाना पकाउने चाहिँ कसले हो तिमीले होला खाना पकाउने आज मैले खाना पकाएको छु केटाहरूलाई होइन आज मैले मोबाइल किनेर ल्याएको नि त 20,000 40,000 रुपियाँ खर्च गरिदिएको 40,000 केटाहरूले खाना पकाइदिन्छु अनि हाम्रो रुमको चाहिँ हिरो भाइ भनिदियो के ह्यान्डसम देखेको छ यार अरे मान्छे जन्म जाँदै ह्यान्डसम भने होइन मोबाइल मेरो ह्यान्डसम भयो कि खान्छु मेरो साथी धेरै भोक लगाएर के पकाउँछ त के खान्छौ म के पकाइदिउँ उनीहरूलाई भनेपछि होइन अब यो यो रुमको चाहिँ म छुबु हो कि ए छुबु नभने फेरि आउँछु क्या योरिसा सो छोडिदिउँ धेरै धेरै नबोलाउँ अब टुटा फुटा च्यानल अभिषेक भोलोबाट बाई बाई